दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको वार्तालाप कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ता लम्साल। आज हामीसँग वार्तालापमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईज्यू। उहाँसँग हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। वार्तालाप कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। एमसीसी पारित गराउन अमेरिकी सरकारले धम्की अथवा दबाब दिइरहेको छ एकातिर भने, हैन, अर्कोतिर नेपाली नागरिकहरू चाहिँ विरोधमा उत्रिरहेका छन्। यो नेपालको हितमा साँच्चीकै नभए हो के छ? यहाँको विचारमा हितमा छ कि छैन? धन्यवाद। पहिलो कुरा त हामी एउटा संप्रभु सत्ता सम्पन्न राष्ट्रको हैसियतले हामीले कुनै देशले दिने भनेको अनुदान भन्नु, सहयोग भन्नुस् अथवा जे भन्नुस्, त्यसलाई राष्ट्रियतासँग जोडेर हेर्नुपर्ने वाञ्छनीयता हुन्छ। अहिले आम नेपाली जनतामा यसबारे किन प्रश्न उठिराखेको छ भन्ने कुरामा यो एमसीसी को उद्देश्य, यो धारा 1 मा लक्ष्य र उद्देश्य भन्दै यसले के भन्छ भने, एमसीसी को सहायता नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानीलाई सबल बनाउने हो। भनेपछि नेपालको सुशासन अमेरिकाले गर्दिने हो। मेरो देशको शासन मैले गर्ने नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता भनेर हामी भन्छौं भने नेपालको सुशासनको बारेमा यो सरकारलाई अथवा यो राज्य प्रणालीलाई अर्काको देशसँग नेपालको सुशासनका लागि सम्झौता सहीछाप गर्ने के अधिकार छ? त्यति मात्रै होइन, यो देशको तत्कालीन कानून मन्त्री, अहिलेको सूचना तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजीले 2078 भदौ 23 गते एमसीसी मुख्यालयलाई एउटा चिठी लेख्नुभयो। त्यो आम सञ्चारमा सार्वजनिक भएको कुरा छ। त्यो प्रश्न लेख्दा 11औं 12औं 13औं वटा प्रश्नहरू लेख्नु भएको छ। त्यहाँ त्यो प्रश्नमा एउटा कुरा के भन्नुभयो भने, अमेरिकाको वर्तमान कानून र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेर लेखेको छ। म तपाईलाई यसको सेक्सन 2(7) लिमिटेशन अफ द यूज अफ एमसीसी फंडिंग भनेर यसले के भन्यो भने, द गभर्नमेन्ट विल इन्स्योर दैट एमसीसी फंडिंग इज नॉट यूज फॉर एनी पर्पज दैट वुड वायलेट यूनाइटेड स्टेट्स लॉ और पॉलिसी। अमेरिकाको वर्तमानको कानून र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेर तपाईले लेखेपछि नेपाली जनतालाई अमेरिकाको कानून थाहा छ? भविष्यमा नेपालमै के कानून बन्छ तपाईलाई थाहा छ? नेपालकै कानून पनि तपाईलाई थाहा छ, मलाई सबै थाहा छ। यसकारणले नेपालको अमेरिकाको कानून र नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेपछि तपाईले अमेरिकाको कानून मान्नु पर्यो नि, अनि तपाईको देशको कानून तपाईलाई लाग्ने कि नलाग्ने। यसकारणले गर्दाखेरि उहाँले चिठी लेख्दा प्रश्न नम्बर 11 म स्मरणको लागि निवेदन गरौं, अमेरिकाको वर्तमान कानून र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भन्ने शब्दावलीले ज्ञानेन्द्र बहादुर कार्कीले यो सरकारले लेखेको चिठीको बारेमा म ओमकार टेलिभिजन मार्फत आम नेपाली जनतालाई निवेदन गर्दैछु। उल्लङ्घन गर्न पाइँदैन भन्ने व्यवस्थाले गर्दा नेपालको संप्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखिनाले, फेरि पनि दोहोर्याउँदैछु म, नेपालको संप्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखिनाले यसकारणले गर्दाखेरि यो चाहिँ सामरिक स्वार्थको कुरा हो नि, कसरी होइन भन्दाखेरि फातेमा सुमारले त्यसको जवाफ दिनुभयो। के भन्नुभयो भने,
एमसीसी को प्रयोग गर्ने कुरामा अमेरिकाको नीति र कानून उल्लङ्घन गर्न पाइँदैन, अरु कुरा तपाईहरुको खुसी भनेपछि मेरो देशको संप्रभुता अमेरिकाको पोल्टामा पुगेको देख्ने मेरो देशको सरकार अनि मेरो देशको संप्रभु सत्ता सम्पन्न नेपाल हो अनि यो नेपाललाई आर्थिक सहयोग भनेर सैछाप गर्नुपर्छ भन्ने यही सरकार। यसकारणले गर्दा यो सरकारले यो एमसीसी मार्फत यो राज्य प्रणालीले भन्छु म एमसीसी मार्फत नेपालको राष्ट्रघात गरेको छ। होइन भने अमेरिकाको कानून मान्न नेपाली जनता बाध्य छैनन्, अमेरिकाको नीति मान्न पनि बाध्य छैनन्। भोलि अमेरिकाको नीति र कानूनको उल्लङ्घन गर्न पाइँदैन भने जस्तै तपाईले भारतसँग अर्को सम्झौता गर्नुभयो, भारतको नीति र कानून मान्न पाइँदैन, उल्लङ्घन गर्न, त्यसै गरेर चीनसँग गर्नुभयो, के हुन्छ देश? तर किन सरकार त यो एमसीसी विरुद्ध भ्रम फैलाइएको भन्ने बारम्बार भनिरहेको छ नि त? होइन, एकैछिन। त्यसै कारणले गर्दाखेरि सरकारले चाहिँ नेपाली जनतामा भ्रम फैलाइराखेको छ। यो संविधानको धारा 279 को व्यवस्था के हो भने नेपालको धारा 279 को उपधारा 2 विदेशीसँगको शान्ति र मैत्री, प्राकृतिक स्रोतको बाँडफाँड, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना, यी चारवटा कुराहरू तपाईले प्रतिनिधि सभाको 2/3 बहुमतबाट पास गर्नुपर्छ भने रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म तपाई विद्युत प्रसारण लाइन लग्दै हुनुहुन्छ। गोरखपुर भारत हो कि नेपाल हो? गोरखपुर त भारत हो। अनि रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै तपाई गोरखपुरसम्म पुग्नुहुन्छ भने भारतको गोरखपुरमा हुने विद्युत प्रसारणको कुरालाई अमेरिकासँग मात्रै सहीसाफ गर्नुभयो नि त, भारतसँग के हुन्छ त? ल भारतसँग पनि भएछ अरे भनेपछि त्रिदेशीय भयो। पछि फेरि म निवेदन गर्ने अनुमति चाहन्छु, यो विद्युत प्रसारण लाइन भनेको प्राकृतिक स्रोत हो कि होइन? जल स्रोतबाट विद्युत उत्पादन गर्ने हो कि होइन? त प्राकृतिक स्रोतको बाँडफाँड रहेछ भने तपाईहरुले बनाएको संविधान, म यो संविधान र राज्य व्यवस्थाको विरोधी मान्छे हुँ, तपाईहरुले बनाएको संविधानको धारा 279 को उपधारा 2 को घमा प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँडको विषय भनेपछि संसदको 2/3 मा लग्नु पर्यो कि परेन? संसदको 2/3 बहुमतले पास गर्नुपर्ने विषय तपाईले अमेरिकामा गएर 2017 मा सही गर्दैमा नेपाली जनताले मान्नुपर्ने। फेरि मैले निवेदन गरेँ सुरक्षा एवं सामरिक सम्बन्ध, अहिले भर्खरै हामीले कुरा गरिसक्यौं कि यसको धारा 27 र यसको धारा 1 को लक्ष्य र उद्देश्य नेपालको सुशासन का लागि, नेपालको सुशासन अब नेपाली जनताले गर्न पाउने भएनन्, अमेरिकाले गरिदिनु पर्ने भयो। र त्यसै गरेर के भन्यो भने अमेरिकाको नीति र कानूनको तिमीले उल्लङ्घन गर्न पाउँदैनौ भनेपछि अब मुलुकको सुरक्षासँग सम्बन्धित विषय भयो कि भएन? त्यो विषय तपाईले त फेरि यो प्रतिनिधि सभामा अहिले पास हुने कि नहुने भनेर लगिराख्नु भएको छ भने यही संविधानको धारा 279 को 3 ले के भन्छ भने अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन नभएसम्म नेपालको हकमा त्यस्तो सन्धि लागू हुँदैन भने संविधानले अहिले पनि यो पास हुने कि नहुने भनेको छ। तर फेरि म निवेदन गर्छु, वास्तवमा यो नेपाली जनताको सरकार त हो, किनभने यो सम्झौतामा सही कहिले भयो? 14 सेप्टेम्बर 2017, 2074 भाद्र 29 गते, 2074 भाद्र 29 गते सम्झौतामा सही छाप भयो।
10 पौष 2072 31 असार 2073 मा एमसीसी को लागि जग्गा किन्न कार्यक्रम गर्न आदि इत्यादि गर्न भनेर तत्कालीन केपी शर्मा ओलीको सरकारले 1 अर्ब 30 करोड एमसीसी लाई दियो। सम्झौता सही नै भएको छैन। यो राष्ट्रघात होइन भने के चाहिँ हुन्छ त राष्ट्रघात? र फेरि अझै म निवेदन गरौँ, मैले एकचोटि यहाँलाई रोकेँ। त्यसो भए सरकारले त भन्नु न, अब यहाँले भन्नुभयो जस्तै 1 करोड त्यतिकै खर्च गर्यो भन्नु होइन, 1 अर्ब 30 करोड 30 करोड। जस्तै पूर्व अर्थ सचिव, पूर्व कूटनीतिज्ञहरूले पनि एमसीसी फिर्ता भयो भने चाहिँ नेपालको आर्थिक विकासमा चाहिँ नकारात्मक असर पर्छ भन्नुको कारण के हो त? अब एकैछिन, तपाईँ स्वाधीनता, राष्ट्रियता, सम्प्रभुतालाई दाउमा राखेर तपाईँ 55 अर्ब रुपियाँ लिने कि तपाईँ दुःख जिलो गरेर विक्रम सम्वत 1825 देखि पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले आर्जन गरेको मुलुक बचाउने? यो कुरा फेरि अस्ति भर्खरै 28 गते अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले त भन्नुभयो, तपाईहरू संशोधन यस अथवा नो भन्नुस्, एमसीसी यस अथवा नो भन्नुस्, यसमा संशोधन हुँदैन अनि समय पनि हामी थप्दैनौं। तपाईहरूले यो कुरा गर्नु भएन भने हामी अमेरिकी नीति, नेपाल नीति परिवर्तन गर्छौं। म गरिब छु, तपाईँ मलाई 55 अर्ब दिँदै हुनुहुन्छ, म लिन्न भन्दैछु, तपाईँ किन ल्याएर दिनुहुन्छ? यदि सुरक्षा रणनीति होइन भने, आर्थिक कुरा हो भने। र फेरि अर्को कुरा म तपाईलाई भनौं, डोनाल्ड लूले आफ्नो 5औं प्रश्नमा के भन्नुभएको छ भने हामी नेपालसँगको अमेरिकी नीति परिवर्तन गर्छौं र यो सम्पूर्ण कुरा तपाईहरुको चाहिँ चीनसँगको तपाईहरुको धारणाले यो गतिविधि आइराखेको छ भनेपछि यो विशुद्ध आर्थिक सहायता रहेछ। ती सचिव हुन्, मन्त्री हुन्, जोसुकै हुन्, यो देशको चीनका लागि तत्कालीन राजदूत टंक कार्की भन्ने मान्छेले के भने एमसीसी को बारेमा भने, होइन यो राष्ट्रको हित प्रतिकूल छ, यो हाम्रो संविधान भन्दा मास्तिर छ, त्यसकारणले यो राष्ट्रघाती लागू हुँदैन। अब शंकर शर्मा भन्ने मान्छे जो अमेरिकाको लागि भूतपूर्व राजदूत हो, त्यसले के भन्छ, होइन यो त विशुद्ध आर्थिक सहयोग हो, हामीले लिनुपर्छ। दुईटै तपाईको देशका राजदूत होइनन्। अनि ती कूटनीतिज्ञ एउटा त्यसमा सामरिक स्वार्थ देख्छ, अर्को त्यसमा सामरिक स्वार्थ देख्दैन, हित हो भन्छ। कागज त एउटै हो नि। उनीहरुलाई पो के फाइदा हुन्छ त आफ्नो देश विदेशीको हातमा सुम्पेर? यसै कारणले गर्दाखेरि को कहाँबाट कसरी कसरी परिचालित भएका छन् के थाहा हुन्छ भने, नेपालमा 62-63 को आन्दोलन गर्दा दिल्लीमा 2062 मङ्सिर 7 गते भएको 12 मधु समझदारी नेपाली जनतालाई के थाहा थियो? मध्यरातमा कहाँ के सही छाप गर्न आउनुभयो, यी जनताले ढुङ्गाने होइन। यसै कारणले गर्दा म तपाईलाई के भनिराखे, म ओमकार टेलिभिजनलाई के निवेदन गरिराखेको छु भनेदेखि, यो यदि सामरिक स्वार्थ होइन भने म तपाईलाई अर्को एउटा उदाहरण दिउँ। हाम्रो सन्धि ऐन 2047, यी सचिव मन्त्री अब प्रधानमन्त्री को भन्नेहरू यिनीहरूले पनि पढेका होलान्। सन्धि ऐन 2047 को दफा 9 त्यसको व्यवस्था के हो भनेदेखि, सन्धिको व्यवस्था र नेपाल कानूनको व्यवस्था बाज्यो भने सन्धिको व्यवस्था चाहिँ लागू हुन्छ, नेपाल कानून चाहिँ खारेज हुन्छ। सुन्नुस् है। अनि त्यसैले अब यसको आर्टिकल 7 मा के भनियो, एमसीसी को आर्टिकल 7 मा, domestic requirements, the government will proceed in a timely manner to complete all of its domestic requirements for this compact to enter into force. यो सम्झौता लागू हुनका लागि
नेपालले सम्पूर्ण आफ्ना पूर्व शर्तहरू चाहिँ टाइमली पूरा गर्नुपर्छ भने कहिले पूरा गर्नुपर्छ? तपाईले सम्झौता गर्नुभयो 2074 भाद्र 29 गते, अनि तपाईले यो भाद्र 74 संशोधन गरिसकेपछि त्यसलाई चाहिँ हाम्रो यही संविधानको व्यवस्थाले त्यो तपाईले पारित गरेको 1 महिनाभित्र संसदमा टेबल गर्नुपर्छ। 2074 भाद्र 29 गते तपाईले प्रस्तुत सहीछाप गर्नुभएको अहिलेसम्म त प्रस्तुत गर्नु भएको छैन त, त्यो वैधानिक भयो। अर्को कुरा, the parties understand that this compact upon entry into force will prevail over the domestic laws of Nepal। भनेदेखि यो कम्प्याक्ट, यो सम्झौता तपाईले पारित गरेपछि नेपालका अरू सम्पूर्ण कानूनहरू भन्दा यो माथि हुन्छ। will prevail over the domestic laws of Nepal, यो तपाईले लेख्नु भएको छ। र सन्धि ऐनको दफा 6 दफा 9 के हो भने दुईवटा राज्यको बीचमा भएको सन्धि र स्थानीय कानून बाज्यो भने कानून खारेज हुन्छ, सन्धि लागू हुन्छ। अमेरिका र नेपालको बीचमा भएको सन्धि सम्झौता नेपालको कानूनसँग बाज्यो भने त अमेरिका र नेपालले सही गरेका छ। नेपालले मात्रै चाहेर त्यो तलमाथि हुन्छ, अमेरिकाको पनि इच्छा चाहिएन। त्यसैले नेपाली जनतालाई बेकुफ बनाउने काम एमाले, माओवादी, यो हाम्रो माधव नेपालजीहरूको पार्टी जे गरिराखेका छन्, संशोधन नगरिकन चाहिँ हामी मान्दैनौँ, जस्ताको तस्तै लागू गर्दैनौँ। र उहाँहरू के भन्नुहुन्छ, यो सन्धि 2017 अथवा 2074 भाद्र 29 गते तपाईहरुले सही गर्नुभयो। तत्कालीन केपी शर्मा ओलीको टाइममा सन्धिलाई अध्ययन गर्नका लागि झलनाथ खनाल, भीम रावल र तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली भएर सन्धिको अध्ययन गरे हो कि अध्ययन कार्यदल। लज्जाको सीमा छैन। यो आम सञ्चार मार्फत नेपाली जनतालाई याद होस्। तपाई 2017 मा सही गरेर आउनुहुन्छ अनि तपाई 2021 मा आएर अध्ययन कार्यदल बनाउनुहुन्छ, नपढी सही गर्नुभयो। के हेरेर सही गर्नुभएको थियो? उहाँहरूको बुझाइ अनुसार त अहिलेसम्म एमसीसी लागू भएका देशहरूमा चाहिँ त्यस्तो नकारात्मक केही पनि देखिएको छैन भन्ने नै उहाँहरूको। होइन, एकैछिन उनीहरू तपाईको देशमा के हुन्छ के हुँदैन मलाई थाहा छैन, मेरो देशको कुरा र यो देशका राजनीतिक दलका नेताहरूले 2017 मा सहीछाप भएको कागज एमसीसी तपाई 2021 मा 2022 मा पनि अध्ययन कार्यदल बनाउँदै हुनुहुन्छ भने के पढेर सही गर्नुभयो भने मैले अहिले संशोधन नगरिकन पारित नगर्ने, लागू नगर्ने भनेर प्रचण्डजीहरू भन्नुहुन्छ। अनि प्रचण्डजी आफै 29 सेप्टेम्बरमा चाहिँ चिठी लेख्नुहुन्छ कि जस्ताको तस्तै पारित गर्छु भनेर। भन्नुको तात्पर्य तपाईले नेपाली जनतालाई संशोधन गरेर मात्रै लागू गर्छु भन्ने, तर के भने सहीछाप गर्दा त संशोधनको कुरा गर्नु भएन हो। त्यसैले जब नेपालले सहीछापै गरेको छैन भनेदेखि तपाईले 1 अर्ब 30 करोड रुपैयाँ एमसीसी लाई जग्गा किन्नलाई किन दिनुभयो? फेरि अर्को कुरा म तपाईलाई भनौं, 2076 3-30 गते एमसीसी पास गर्नका लागि केपी शर्मा ओलीले संसदमा प्रस्ताव त लिएर जानको लागि सभामुखलाई त भन्नुभयो, जे गर्नुभयो। अब अहिले यिनै केपी शर्मा ओली के भन्छन्? होइन, फातेमा सुमारसँग कुरा गरे भने हामी सरकारमा छैनौं, अब शेरबहादुरजीहरूले गर्नुहुन्छ होला। र उनी आफै जब सन्धिमा सहीछापै 74 सालमा भएको छ, तपाईले 72 सालमै 73 सालमै 1 अर्ब 30 करोड रुपैयाँ किन दिनुभयो? यो भन्दा भ्रष्टाचार र अनाचारको कुनै उदाहरण हुन सक्छ? जब नेपाल यसको पक्ष नै भएको छैन, पार्टी नै भएको छैन भनेदेखि तपाईले के भनेर त पैसा दिनु? होइन, पार्टी भइसकेको छ भने अहिले के गयो तपाई टेबल गर्छु भनेर लिएर आउनु हो। फेरि म भन्दै थिएँ 76-3-30 मा तत्कालीन अर्थमन्त्री युवराज खतिवडा, केपी शर्मा ओलीको सरकारले संसदमा टेबल गर्यो। संसदमा टेबल गरेपछि त के गर्नु पर्यो भने दफा 10
हाम्रो सन्धि ऐन 2047 को दफा 10। त्यस्तो सन्धि तपाईले स्वीकार गरेपछि व्यवस्थापिका संसदको बैठक बसेको 1 महिनाभित्र जानकारीको लागि पेश गर्नुपर्छ। कति महिना भयो? यो कानुन तपाईहरुले बनाए हैन, तपाईहरुलाई थाहा छैन। त्यसो भए अब त सरकार निकै अप्ठ्यारोमा पर्यो नि। तपाईले सरकारको अप्ठ्यारो र सजिलोको कुरा होइन, म विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। हामी नेपाल राष्ट्र, नेपालको सम्प्रभुताको प्रश्नको कुरा उठाइराखेका छौं। राज्य रह्यो, देश रह्यो भने सरकार जतिसुकै चलाउला न। यो अप्ठ्यारो भयो त अर्को आउँछ के भयो त? सरकारको चिन्ता होइन। डोनाल्ड लूले त भनिसक्नुभयो कि तिनीहरू त चिनिया समर्थनमा पो यो कुरा गरिराखेर छन्। हैन, तर भित्रभित्रै पास गराउन सक्छ नि त। कसरी तपाईँ नागरिकलाई नै थाहा नै नदिएर? हो, त्यसैले नागरिकलाई नै थाहा नदिएर पास गर्ने हो भनेदेखि त्यो नेपाली जनताको सरकार रहेछ कि कसो सरकार रहेछ त? तपाईलाई नेपाली जनतालाई थाहा नदिकन पास गर्ने हो भने यो नेपाली जनताको सरकार हो त? अब जस्तै म तपाईलाई भनौं, यिनीहरूले चिठी लेखे नेपालमा भन्ने जनतालाई हामी संशोधन नगरिकन पास नगर्ने, पार्टीमा त्यही नगर्ने। म तपाईलाई यो 29 सेप्टेम्बर 2021 को शेरबहादुर देउवा र पुष्पकमल दाहालको चिठीको बारेमा म तपाईलाई एउटा निवेदन गरौं। उहाँहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन बोर्डलाई लेख्नु भएको चिठी। यसमा के भनेको छ भने, इन दिस कन्टेक्स्ट वी शेरबहादुर देउवा, प्राइम मिनिस्टर एन्ड प्रेसिडेन्ट अफ द नेपाली कांग्रेस, म प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली कांग्रेसको सभापति भनेर के लेखा? के पार्टीले सही गरे हो? नेपाली कांग्रेस पार्टीले सही गरेको हो भने एमाले, माओवादी, राप्रपा, मधेसवादी, तराईवादी, यो विप्लव माओवादी जति छन् ती सबै पार्टीको सही चाहियो कि चाहिएन? ए तपाई नेपाली कांग्रेस चाहिँ पाउने है? आई प्रेसिडेन्ट प्राइम मिनिस्टर अफ नेपाल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल भनेको भए के हुन्थ्यो? अनि शेखर कोइरालाजीहरू अस्ति भर्खरै उहाँहरूको कार्य सम्पादन समितिको बैठकमा भन्दै हुनुहुन्छ कि एमसीसी विचार गरेर मात्रै पास गर्नुपर्छ। शेरबहादुर देउवा नेपाली कांग्रेसको हो कि होइन? आई प्रेसिडेन्ट शेरबहादुर देउवा नेपाली कांग्रेस त भन्यो, अनि शेखर कोइराला चाहिँ नेपाली कांग्रेस हो कि होइन त? अब फेरि अनि उहाँले म मात्रै होइन मेरो पार्टी पनि एमसीसी पास गर्न तयार छ भनेर उहाँले लेख्नुभयो। यो झुटो भयो फेरि शेरबहादुर देउवाले लेखेको कुरा। किन शेखर कोइरालाहरूले त अब्जेक्सन गरे। अब फेरि सुन्नुस्, नेपाली कांग्रेस एन्ड पुष्पकमल दाहाल प्रचण्ड, चेयरमैन अफ द कम्युनिस्ट पार्टी अफ नेपाल, लीडर्स अफ द कोअलिसन पार्टनर्स, द प्रेजेन्ट गभर्नमेन्ट अफ नेपाल। यो देशमा कतिवटा प्रधानमन्त्री छन्? एउटा प्रधानमन्त्रीले नेपाल सरकारको तर्फबाट चिठी लेख्दा नहुने? त्यसो त प्रधानमन्त्री नै वैधानिक रूपले नियुक्त हुनुभएकै होइन। त्यसको बारेमा हामी कुरा गर्न सक्छौं अहिले यो विषयलाई लिएर। त्यसैले सबै कुरा एउटै एपिसोडमा नटुङ्गिन सक्छ। तर तपाई माओवादी कम्युनिस्ट को अध्यक्ष हुँ भनेर तपाईले फातेमा सुमारलाई चिठी लेख्नुभयो। के भनेर लेख्नुभयो? जोइन्टली मेक रिक्वेस्ट, हामी तपाईलाई बिन्ती गर्छौं, पाउ पर्छौं, टू द एमसीसी बोर्ड फर प्रोभाइडिङ एडिशनल टाइम फर द रेटिफिकेशन अफ द कम्प्याक्ट। म्याडम सरी, म निवेदन गर्दैछु कि रेटिफिकेशनको लागि, एमेन्डमेन्टको लागि होइन, संशोधनको लागि होइन, अनुमोदनको लागि म तपाईलाई टाइम माग्छु। अनुमोदन गर्छु भनेर चिठी लेख्ने अनि यहाँ चाहिँ संशोधन गर्छु भन्ने। वाह देश। अनि देव गुरुङ लगायतका, लीलामणि पोखरेल लगायतका, भीम रावल लगायतका तिनीहरू चाहिँ होइन यो एमसीसी राष्ट्रघात हो भन्ने। अनि पुष्पकमल दाहाल चाहिँ म कम्युनिस्ट पार्टीको, माओवादी पार्टीको अध्यक्ष हुँ, भूतपूर्व प्रधानमन्त्री, म चाहिँ रेटिफिकेसन गर्छु भन्ने। कहाँ छन् यो देशका नेता, मन्त्री, प्रधानमन्त्री नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रयोग गर्ने? र फेरि म तपाईलाई निवेदन गरौं, संवैधानिक
राज्य व्यवस्था अथवा पार्लियामेन्ट्री डेमोक्रेसीका धुरन्धर विद्वान डायसी हुनुहुन्थ्यो लिमिटेसन अफ द सबरेन्टी भन्छ, सबरेन्टी अफ द पार्लियामेन्ट भन्छ। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर तपाईलाई मैले भोट दिएर संसदमा पठाएँ, तपाईले नेपालको संविधान र कानून भन्दा मास्तिरको कागजलाई पार्लियामेन्टमा बसेर सही गर्न पाउनुहुन्छ? जहाँ नेपालको सम्प्रभुताको प्रश्न छ, नेपाली जनताको सम्प्रभु सत्ता भने तपाईँ मेरो प्रतिनिधि हो भने जहाँ सम्प्रभु सत्ताको प्रश्न उठ्छ, जहाँ नेपाली जनताको दबावको प्रश्न उठ्छ, त्यस्ता सन्धि सम्झौताहरू संसदले पास गर्न सक्दैन। लिमिटेसन अफ द सबरेन्टी अफ पार्लियामेन्ट संसदले चाहेर पास गर्न सक्दैन। नेपाली जनताको राष्ट्रिय स्वाभिमानको विरुद्धमा आएको एमसीसी पास गर्ने तिमी संसद सदस्य को? तिमीलाई नेपालको राष्ट्रघात गर्नलाई भोट हाले मैले? त्यति मात्रै होइन, उहाँहरूले के लेख्नुभयो? होल्ड ए जोइन्ट प्रेस कन्फरेन्स विथ लिडर्स अफ द कोलिसन पार्टनर्स टु डेमोन्स्ट्रेट गभर्मेन्ट्स पोजिटिभ भ्यूज अन द रेटिफिकेसन। यो संशोधन गर्नका लागि एमसीसी को पोजिटिभ भ्यूज, सकारात्मक कुराको मात्रै हामी कुरा गर्छौं, नकारात्मक कुरै गर्दैन। यिनीहरू देशका नेता र फेरि मेरो देशको दुईवटा प्रधानमन्त्री, भूतपूर्व र वर्तमान प्रधानमन्त्री, अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गतको एउटा सहायक सचिव स्तरको एमसीसी बोर्डको फातेमा सुमारलाई बिन्ती पत्रको चिठी लेख्ने कहाँ छ स्वाधीनता, प्रोटोकल, सम्मान? र हामी संयुक्त राष्ट्रसङ्घका 193 वटा राष्ट्रहरू मध्ये अमेरिका जति सम्प्रभु सम्पन्न राष्ट्र होला, नेपाल त्यतिकै सम्प्रभु सम्पन्न राष्ट्र होइन। तपाईले अमेरिकाको राष्ट्रपतिलाई चिठी लेख्नुभयो, तपाईले अमेरिकाको परराष्ट्र मन्त्रीलाई चिठी लेख्नुभयो, र तपाईँ शेरबहादुर देउवा, पुष्पकमल दाहाल तपाईहरु सरकारमा हुन्छ, तपाईको परराष्ट्र मन्त्रीलाई किन लेख्न लाउनु भएन? अमेरिकी सरकारलाई किन लेख्नु भएन? यसले राष्ट्रिय स्वाधीनता, स्वाभिमान अनि यस्ता विषयमा होइन, त्यो त कसले सचिवजीले भने, मन्त्रीजीले कोनी के भने, के अर्थ छ? तर पनि अनि किन नागरिकहरू सडकमा त्यति ठुलो संख्यामा उत्रिन सकेका छैनन्? जस्तै यहाँहरूले पनि पटक पटक विरोध प्रदर्शन गर्दै आउनु भएको छ र भोलि फागुन 2 गते पनि संयुक्त जनआन्दोलनले प्रदर्शन गर्दैछ हैन? हो। तर पनि जति विरोधमा उत्रिनु पर्ने हो त्यो नदेखिएको अवस्था हो। मलाई लाग्छ समाज परिवर्तन गर्ने शक्ति एउटै हुन्छ। गौतम बुद्धको पनि जुलुस थिएन, भगवान कृष्णको पनि हुल थिएन। यसैले वास्तविकता जनसमक्ष ल्याउनका लागि तपाईको आवाज नै पर्याप्त छ, एक भने। अर्को कुरा, अहिले जसरी मैले तपाईलाई विनम्रताका साथ नेपाली कांग्रेस, म सभापति नेपाली कांग्रेस भनेर उहाँले चिठी लेख्नुभयो शेरबहादुर देउवाले, म सभापति नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर लेख्नुभयो उहाँले। उहाँकै पार्टी र उहाँकै संसद सदस्यहरू, उहाँकै पार्टीका दलका मान्छेहरू यसको पक्षमा त हुनुहुन्न रहेछ। अहिले एमसीसी यदि नेपाली जनताले यसरी सडकबाट यो प्रतिरोध नगरेको भएदेखि शेरबहादुर देउवा त विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने मान्छे नि त। अनि अहिले महन्त ठाकुर मार्काका मान्छेहरू हामीहरू हेर्दैनौ, नागरिकता नभएका मान्छेले पनि भोट हाल्न पाउनुपर्छ भनेर भन्ने। यसकारणले गर्दाखेरि अहिले जसरी यो रोकिएको छ, यो नेपाली जनताको ताकत, बरकत र क्षमतामै रोकिएको छ। फेरि पनि मैले यहाँलाई विनम्रताका साथ निवेदन गरेँ, अहिले जो मान्य संसद सदस्यहरू हुनुहुन्छ होला, यो संविधानको धारा 2 नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ भनेपछि नेपाली जनताको सम्प्रभुता, नेपालको सम्प्रभुता नै अमेरिकाको पोल्टामा परेको देखियो नि भनेर जुन सरकार देख्दैछ, मेरो देशको सम्प्रभुता अब अमेरिकाले भनिदिनु पर्ने,
अनि त्यस्तो कागजलाई सही छाप गर्न अनुमोदन गर्नलाई यी मान्य सदस्यहरूलाई संविधान कानूनले अधिकार दिएको छ। यसै कारणले अहिले यो सरकारले जे कुरा गरिराखेको छ, यो संविधानको धारा 5, म एउटा कानून व्यवसायीको हैसियतले भन्दैछु, नेपालको राष्ट्रिय हित भनेको नेपालको अक्षुण्णता, स्वाधीनता, सम्प्रभुता, नेपाली जनताको आपसी सद्भाव, संस्कृति, सभ्यताको रक्षा गर्नु नेपालको राष्ट्रिय हित हुन्छ। त्यसको प्रतिकूलको काम कारबाही फौजदारी कसुर हुन्छ भनेपछि यत्रो राष्ट्रघात गर्ने नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भनेर चिठी लेख्ने, त्यसलाई पास गर्छु भन्ने यही संविधान अन्तर्गत राष्ट्रघात गरेनन् यिनीहरूले। यस कारणले गर्दाखेरि होइन भनेदेखि म गरिब छु, तपाईँ मलाई 55 अर्ब रुपियाँ दिँदै हुनुहुन्छ भनेदेखि मैले त्यो लिनु नपर्ने कारण के? फेरि अर्को कुरा, म अंग्रेजीको ज्ञाता त्यस्तो होइन, म जे मैले जानेछु निवेदन गरौँ। कुराकानीको क्रम जारी नै रहनेछ, अहिलेलाई भने छोटो ब्रेक। Dish Home FiberNet presents for the first time in Nepal. Get ready to get your mind blown with 4 times faster than 5G. We are introducing Wi-Fi 6, the only technology with artificial intelligence in Nepal. Mega 5. Get Khushi ko upgrade with Wi-Fi 6 routers and mesh nodes. Mega 5. Khushi ko upgrade. Dish Home FiberNet. घर, अफिस, होटल, रेस्टुरेन्ट तथा कमर्सियल बिल्डिङ सजावटका लागि एकमात्र विश्वासिलो, भरपर्दो, उच्च स्तरीय आधुनिक फर्निचरका लागि सम्झनुहोस् फोर्निक्स इन्टेरियर। हाम्रा सेवाहरू पर्दा, कार्पेट, गलैँचा, डोरमेट, फल सिलिङ, CNC, मोडुलर बेड, मोडुलर दराज, कफी टेबल, मोडुलर किचन, सोफा, वालपेपर तथा सजावटका सम्पूर्ण सामग्रीहरू उपलब्ध छ। प्रोपाइटर विकास केसी। सम्पर्क नम्बर 9851 53 973, 9851 53 973, 0159 0955 0159 0955। फोर्निक्स इन्टेरियर, कृष्ण मन्दिर माडल, ललितपुर। जन्मदिन, विवाह वर्षगाँठ, व्रतको दिन, व्रत उद्यापन, पितृहरूको वार्षिकी जस्ता सु अवसरमा रुद्री पूजा र पाठ गराउँ। ओमकार टेलिभिजनको आयोजनामा हरेक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म प्रत्यक्ष प्रसारण। तपाईँ पनि रुद्रीको कर्ता बनी भगवान रुद्रको रुद्राभिषेक गराउन सक्नुहुनेछ र बिहान रुद्री सँगै दिनभरिको कर्ता बनी साँझ आरती गराउँ, घरलाई मङ्गल बनाऊ। कर्ता बन्नको लागि सम्पर्क नम्बर 9860 17 16 38, 9851 00 43 19। खुशी को कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम FiberNet, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। Dish Home, खुशीको कनेक्सन। यहाँहरूलाई पुनः स्वागत छ। मैले अलिकता प्रसङ्ग बदलेँ है त। यहाँ आफै कानुनको ज्ञाता हुनुहुन्छ। पछिल्लो समय सर्वोच्च अदालत भित्र भइरहेको जुन बेस्थिति छ त्यसलाई कसरी निहाल्नु भएको छ? धन्यवाद। पहिलो कुरा, यो सर्वोच्च अदालत भित्रको बेथिति भनेर आम संसार सबै आम जनताहरू भन्छन्, तर यो बेथितिको कारक को हो? तपाईँ अलि शब्दको लागि क्षमा चाहौँ, तपाईँ अनियन्त्रित रूपले
मादक पदार्थ सेवन गरेर बाटोमा हिँड्नुभयो भने कतिखेर लडिन्छ, कतिखेर उठिन्छ, ढलमलाउँदै हुनुहुन्छ। तर त्यो मान्छे ढलमलाएको चाहिँ देखिन्छ, त्यसको कारक चाहिँ देखिँदैन। के हो त्यो भने? यसै कारणले संसारमा नभएको न्यायपालिकाले कार्यपालिकाको पुनर्स्थापना, कार्यपालिकाको नियुक्ति गर्ने यो संविधानको धारा 76 ले राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ। यो अदालतले प्रधान न्यायाधीशले प्रधानमन्त्री नियुक्ति गरे। सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलाले। अनि सर्वोच्च अदालतमा त्यो संवैधानिक इजलासमा त 5 जना न्यायाधीशहरू हुन्छन्। एकजना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा मात्रै खराब कसरी भयो? फेरि अर्को कुरा के भने, अहिले पनि अदालतमा जुन व्यथितिको प्रश्न उठिराखेको छ, नेपाल म यो आन्दोलनको पक्षधर होइन, नेपाल बार एसोसिएसनको नाउँबाट एउटा कालो ब्यानर लिनुहुन्छ अनि त्यहाँबाट आएर 12 बजीसम्म 1 घण्टा धर्ना भन्नुहुन्छ, इजलासमा जानुहुन्न। अनि न्यायाधीशहरू पनि 12 नबजिकन इजलासमा बस्दैनन्। अनि तपाईँ 12 बजीसम्म 11, 12, 10 बजीदेखि 12 बजीसम्म अयोग्य भएको न्यायाधीश, त्यो वकिलहरूले ब्यानर पट्याउने बित्तिकै 12 बजेपछि इजलासमा बस्दा कसरी योग्य हुनुभयो? हुनुभयो तपाईँ? फेरि यो देशका कानुन व्यवसायी, म पनि वकिल हुँ, पीडा लाग्छ। म वकिल हुँ, मैले तपाईँको मुद्दा लिएको छु, 2-4 रुपियाँ मलाई तपाईँले फिस दस्तुर जे दिनुभएको छ, ब्याग बोकेर अदालतमा जानुहुन्छ। अनि त्यहाँबाट अदालतमा गएपछि हाम्रो त आज हडताल बन्द छ, कालोपट्टीमा बाँच्छु, त घरमा फर्केर जा भन्नुहुन्छ। अदालतसँगको मेरो झगडा छ भने जनताले न्याय नपाउने, जनताको अपराध चाहिँ के हो? त्यही त अदालत र कानुनविदहरूको जुन लुकामारी छ त्यसमा त सेवाग्राही मारमा पर्यो। हो, लुकामारी होइन, सेटिङ छ। किनभने वकिलहरू यहाँ ब्यानर लिएर बसिरहने अनि माथि न्यायाधीश नबस्ने, अनि जब वकिलहरूले त्यो ब्यानर स्यानर पट्याएर राख्छन् अनि इजलास बस्ने। त्यसैले मैले निवेदन गरेँ, तपाईँ 11-12 बजीसम्म अयोग्य भएको मान्छे 12 बजेपछि कसरी योग्य हुनुभयो? एउटा कुरा। र यही नेपाल बार एसोसिएसन नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनलाई दीक्षित गर्नुपर्छ भनेर चोलेन्द्र शमशेर राणालाई प्रतिनिधिमण्डल गएर भेटेको। हिजो तपाईँ अरू न्यायाधीशहरू असक्षम थिए, चोलेन्द्र शमशेर राणा चाहिँ सक्षम छ भनेर त्यही प्रतिनिधिमण्डल जानुभएको। पीडा लाग्छ वकिलहरूको नैतिकताको कुरा गर्दा। अनि जो न्यायाधीश जो नाउँ किट्नु भयो न तपाईँले, न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ भनेर प्रधान न्यायाधीशलाई तपाईँले ज्ञापन दिनुभयो। अनि प्रधान न्यायाधीशलाई ज्ञापन दिएपछि थपक्क फाइल लिएर त्यही अर्को न्यायाधीशको बेन्चमा जानुभयो र श्रीमान मेरो कुरा यस्तो, मेरो ऐन यस्तो, मेरो यस्तो, मैले जित्नुपर्छ, मैले न्याय पाउनु। असक्षम भएकोमा बहस गर्न जाने म होइन। होइन भने त्यो न्यायाधीश असक्षम थियो, तपाईँ बहस गर्न किन जानुभयो? तपाईँ बहस गर्दै हुनुहुन्छ त्यसैकोमा, त्यो कसरी असक्षम भयो? फेरि अर्को कुरा, राजनीतिक दलको भागभण्डामा तपाईले न्यायाधीश नियुक्ति गरेपछि तपाईले त संवैधानिक परिषदले न्यायाधीशको नियुक्तिको सिफारिस गर्छ, त्यसलाई संसदीय सुनवाई समितिले अनुमोदन गर्नुपर्छ अनि राष्ट्रपतिजी आदि इत्यादि जे हुने हुन्छ भनेदेखि संवैधानिक परिषदमा को हुन्छ? प्रधान न्यायाधीश, प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। यी सबै राजनीतिक पद होइनन्। तिनीहरूले मलाई न्यायाधीश भनेर भनेपछि प्रधानमन्त्री पनि प्रमुख प्रतिपक्षी दलको नेता पनि भनेपछि सम्पूर्ण संसदको प्रतिनिधित्व हामीले गरेनौं? गर्यौं।
सांसदहरूको भूमिका त शून्य नै भयो। एकैछिन, त्यसो होइन मैले हजुरलाई निवेदन गर्न खोजेको। भनेपछि संसदीय दलको नेता म प्रधानमन्त्री अनि विपक्षी दलको नेता विपक्षी दलको नेता नेपाली कांग्रेस अथवा एमाले भनेपछि हामी सबै बराबर पार्लियामेन्ट हो। अनि त्यही पार्लियामेन्टको संसदीय समिति मैले प्रधान न्यायाधीश हुन्छ भनेर भनेको मान्छे, तपाईँ मेरो पार्लियामेन्टको संसदीय दलको सदस्य अनि तपाईँ संसदीय समितिमा बसेर होइन त्यो प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेताले गरेको कुरा त हुँदैन, त फेल हुन्छस् भनेपछि मेरो पार्टीको मलाई नैतिकता लाग्ने कि नलाग्ने? तपाईकै पार्टीको संसदीय दलको नेता म अनि मैले गरेको निर्णय हुँदैन भन्ने तपाईँ भने म नैतिक कि तपाईँ नैतिक? व्यवस्था हेर्नुहोस् के बनाउनु भएको छ। अनि सबै राजनीतिक मान्छेहरू संसदीय दलमा पनि सबै संसद सदस्य चुनाव जितेर आएका मान्छे अनि मन्त्री र प्रधानमन्त्री भनेपछि त अब होइन मलाई संवैधानिक परिषदले प्रधान न्यायाधीश अथवा न्यायाधीशको लागि सिफारिस गर्यो, मान्यज्यू मेरो चाहिँ त्यो संसदीय सुनवाई पास गरिदिनु पर्यो है, मान्यज्यू मलाई पास गरिदिनु। सबै राजनीतिक दलका मान्यहरूलाई खुट्टा ढोगेर तपाईँ न्यायाधीश भएर आएपछि कसरी न्याय दिनुहुन्छ तपाईँले? तपाईँ पार्टीको कार्यकर्ता। अब हरिकृष्ण कार्की अहिले जो बहालवाला न्यायाधीश हुनुहुन्छ, उहाँ कानुन व्यवसायको क्षेत्रबाट आउनु भएको, उहाँलाई संसदीय सुनवाई समितिले भन्यो, उहाँ एमालेसँग निकट मान्छे हो, तपाईँ त राजनीतिमा ऊ हुनुभएको, बारको अध्यक्ष हुनुभएको, एटर्नी जनरल हुनुभएको, तपाईँ उतै एमालेकै राजनीति गर्न गए हुँदैन भन्दा होइन अबदेखि अब न्याय प्रणाली न्याय निष्पादन गर्छु पनि के भनेको हुँदा उहाँ संसदीय सुनवाई समितिमा पास हुनुभयो। उहाँ न्यायाधीश हुने बित्तिकै उहाँको त्यो सबै सिद्धियो होला? एकछिनलाई मानौँ सिद्धियो होला, विचार राख्न पाइन्छ, राख्नुभयो होला। तर के हो भनेदेखि उहाँ नै हरिकृष्ण कार्कीकै संयोजकत्वमा अदालतमा व्याभिचार, बिचौलिया, भ्रष्टाचार छ, त्यसको छानबिनको लागि मान्य न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा कार्यदल बनाउने भन्यो, त्यसले रिपोर्ट सिपोर्ट आदि बुझायो। भनेपछि यो देशका न्यायाधीशहरू, म ओमकार टेलिभिजनलाई अत्यन्त पीडाका साथ निवेदन गर्दैछु, यो देशका न्यायाधीशहरू हामी भ्रष्ट छौँ। न्यायाधीश भ्रष्ट नभइकन अदालतमा भ्रष्टाचार कसरी हुन्छ? तपाईँ घुस खानुहुन्न भने मैले दिएर हुन्छ? अनि हामी भ्रष्ट छौँ, हामी नै बिचौलिया पालेका छौँ भनेर हामी नै भन्ने अनि हामी नै न्याय दिने। त्यसैले अदालतको यो व्यथिति, विकृति, विसङ्गति र यही परमादेशको सरकारले, यही सम्मानीय सर्वोच्च अदालतको संवैधानिक इजलासले सरकार बनायो। म प्रधान न्यायाधीश भएर मैले तपाईँलाई प्रधानमन्त्री बनाइदिएँ भने म प्रधान न्यायाधीशले दुईवटा मान्छे मेरा मान्छे मन्त्री राख्दै भनेर के गल्ती भयो? यहाँले न्याय दिने भन्नुभयो, भ्रष्ट नेता न्यायाधीशहरूले न्याय दिने भन्नुभयो, त्यसको प्रभाव त सेवाग्राहीमा नि परेको छ नि। जसले न्याय पाउनुपर्ने हो, वास्तविक पीडितले न्याय नपाएको अवस्थालाई के भन्नुहुन्छ? हो, त्यसैले तपाईँलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन हो। यो नेपालको न्याय प्रणाली, त्यसैले म अघि निवेदन गर्दै थिएँ, 30 वर्षको पञ्चायती व्यवस्था अथवा राणाकाल अथवा त्यो जे बहुदलकाल जे भन्नुहोस्, कहिल्यै पनि नेपाल वार्ता जहिले पनि तत्कालीन निर्दलीय व्यवस्थाको विरोधी नै थियो। कहिल्यै पनि प्रहरी बारभित्र पसेर शक्तिको प्रयोग गरेन। आज त्यही अदालतले परमादेशद्वारा बनाइदिएको सरकारका प्रहरी त बारभित्रै बसेर शक्ति प्रयोग, बल प्रयोग गरे नि। अब न्याय सेवाग्राहीले न्याय पाएन भन्यो भने त नेपाली जनताले बुझ्नु पर्यो नि हामीले कस्तो राज्य व्यवस्था ल्याएछौँ। त्यसकारण यसको प्रतिकारका लागि नेपाली जनता नै जाग्नु पर्यो। होइन भनेदेखि म अत्याचार गरिरहने र तपाईँ सही राख्ने हो भने त म अत्याचार गर्न पाइराखेको छु, तपाईँलाई मैले किन बाटो दिने? फेरि हेर्नुहोस्, न्यायाधीश तपाईँ नेपाली जनताले तिरेको कर खानुहुन्छ अनि न्यायाधीश मान्य हुनुहुन्छ, त्यो सुरक्षाकर्मी सलाम गर्छ, नेपाली जनताको कर खाएर अदालत जानुहुन्छ र गएपछि हाम्रो त हडताल छ भनेर फैसला गर्नुहुन्न। तपाईँ कति नैतिक हुनुहुन्छ? त्यो मात्र नभई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नै उपयुक्त विकल्प हो त? यसैले
तपाईं जसरी आउनुभयो त्यसरी जानुस्। सडकबाट प्रधान न्यायाधीश परिवर्तन गर्ने हो भने आज चोलेन्द्र शमशेर मुर्दाबाद भनेर प्रधान न्यायाधीश निकालिदिनुस्, भोलि अर्को आउँछ, अर्कोलाई पनि त फेरि मलाई मन पर्दैन नि त। आज तपाईँलाई मन परेन, सडकबाट उ गयो, अनि भोलि म आउँछु फेरि मलाई पनि त्यसै भनेर सडकबाट ल्याएर राख्नुहोस् न त। संविधान र कानुन किन चाहियो? विधिको शासन किन चाहियो? सामान्य प्रधान न्यायाधीशलाई तपाईँ संविधानको धारा 101 बमोजिम महाभियोग लगाउनुहोस् न त, अपराधी रहेछ, कसुरदार रहेछ। तर परमादेशको फैसला लेख्ने त ईश्वर प्रसाद खतिवडा नि, मैले त महान फैसला लेखेँ भनेर, अनि उहाँलाई के भन्नुहुन्छ नि? अनि ललिता निवास प्रकरणमा भाटबटेनी सुपरमार्केटका सल्लाहकार भएका वकिलहरू अहिले सर्वोच्चमा न्यायाधीश छन्। अनि विजय गजदार भन्ने एउटा नेपाली कांग्रेसको नेता ललिता निवास प्रकरणमा भ्रष्टाचारी हुँदा करोडौं अर्बौंको चार्ज छ, 10 लाख रुपियाँ धरौटी राखेर सेटिङमा विजय गजदारलाई छोड्यो अदालतले भनेर अखबार लेख्यो सार्वजनिक। कहाँ छ न्यायाधीश, कहाँ छ अदालत? बाँकी छ। अब यो व्यक्ति परिवर्तन भन्दा पनि व्यवस्थामा सुधार ल्याउनु। यसैले सुधार होइन, मैले भने पात्र, प्रवृत्ति र प्रणाली, यो तीनैवटाको अन्त्य, यसको कुनै आवश्यक छैन। कसरी गर्न सकिन्छ त? अब नेपाली जनताले पटक पटक आन्दोलन जे गरेर राज्य व्यवस्था परिवर्तन गरे र फेरि हिजो 2047 को संविधान म मान्दिनँ भनेर तपाईले ढुङ्गा हान्नुभयो पाउनुभयो भने आज 2072 मा ल्याएको गणतन्त्र म मान्दिनँ भनेर तपाईलाई ढुङ्गा हान्न कसले रोक्छ? यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली नेपाली जनताका लागि यो गणतन्त्र हैन कि गलगाड तन्त्र भयो। आज हेर्नुस् त यो देशमा हिजो भन्थे श्री 3 को सरकार, राणा शासन भन्थ्यौ नि हामी, अहिले ठ्याक्कै श्री 3 को सरकार छ। त्यसो भए के राज संस्थाको खाँचो भयो त देशमा? किनभने यो संविधानको धारा 61 मा व्यवस्था गर्नु भएको छ तपाईले, राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्छ भन्नु भएको छ भनेदेखि केपी शर्मा ओलीजीले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा केपी शर्मा ओली र राष्ट्रपति जी को बारेमा जुन अपमानजनक कुरा पुष्पकमल दाहालजीहरूले बोल्नुभयो होला, गणतन्त्र ल्यायौं भनेर महान भएका पुष्पकमल दाहालजीहरूले राष्ट्रपतिलाई त्यसो भन्न मिल्छ? हुन्छ? उहाँको सिद्धान्त नीति अनि त्यसरी सम्मान्य राष्ट्रपतिजी नस्लले अथवा लिङ्गले महिला हुनुहुन्छ भन्ने बित्तिकैमा तपाईले बालकोट गएर बसे हुन्छ भन्न मिल्छ? यही रामकुमारी झाँक्री होइन उहाँ बालकोट गएर बसे हुन्छ भन्दाखेरि अनि त्यही विद्यादेवी भण्डारीसँग गएर शपथ ग्रहण गर्नुभयो होइन? यसकारणले गर्दाखेरि निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन। अहिले हामीले, म त यसलाई राष्ट्रिय गान भन्दिनँ, यो देशमा चलेछ, सयौं थुङ्गा फूलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भनेर भन्नुहुन्छ तपाईँ। सयौं थुङ्गा फूल भनेको के हो? मखमली मात्रै हो? क्यातुके मात्रै हो? गुलाब मात्रै हो? अनि लालुपाते मात्रै हो? ती सबैको सँग सयौं थुङ्गा फूल भने होइन? क्षेत्री, बाहुन, गुरुङ, मगर, पहाडे, मधेसी जे जति भनेर तपाईले सयौं थुङ्गा फूल भने होइन? त सयौं थुङ्गा फूल तपाईँ गुलाब अन्तै फुल्नुभयो, म लाली गुराँस अन्तै फुल्ने, ऊ क्याटुके, ऊ सयपत्री अन्तै फुल्यो। अब टिपेर कसले ल्याए एक ठाउँमा? कसले राख्ने? पुष्पकमल दाहाल र शेरबहादुर देउवाले फातेमा सुमारलाई चिठी लेखे जस्तो गरेर चल्छ? अनि ती फूलहरूका माला कसरी बनाउनुहुन्छ? माला धागो चाहिएन? त्यो धागो को हो जसले माला बनाओस्? अनि त्यो माला भन्दा त तपाईले सग्लो टिपेर ल्याएको फूल त सियोले घोच्नु पर्यो नि। राष्ट्रियता त्यस्तै हो। तपाईले त्यो पीडा सहेर
त्यो बनाउनु पर्यो र यो सयौं थुङ्गा फुलले फुलबारी कसले बनायो? त्यसो त पछिल्लो समय हिन्दू राष्ट्र र राज संस्थाको पक्षधरहरू पनि हुनुहुन्छ होइन? ठुलै पछिल्लो समय होइन, तपाईले यो देशमा संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र कसलाई सोधेर लेख्नुभयो? तपाईहरु आम संचारको मान्छे, म विनम्रताका साथ निवेदन गरौं, यो देशका पण्डितजीहरू जे छन् अथवा जे धर्म कर्म हामीलाई जे सिकाउँछन्, अनि हाम्रो देशको हिन्दू राष्ट्र अथवा हिन्दुत्वको पहिचान बोकेका हाम्रा गुरुहरू धर्मनिरपेक्ष हुँ भन्ने नेताको घरमा गएर रुद्री चण्डी पाठ पढेर अथवा न्वारण स्वारण गरेर श्राद्ध गरेर 2-4 हजार दक्षिणा लिएर आउँदाखेरि तिनीहरूलाई भगवानले श्राप दिन्छ होला कि आशीर्वाद दिन्छ होला? पीडा लाग्दैन? अनि घरमा तपाई सानो देउता पूजा कोठा राख्नुहुन्छ, बिहान उठेर घण्टी बजाउनुहुन्छ, कोनी के गर्नुहुन्छ, अनि पार्टी अफिसमा गएर हामी त धर्मनिरपेक्ष पो त देशको धर्म हुँदैन भनेर भन्नुहुन्छ। के गर्नुहुन्छ तपाईँ? कसलाई सोधेर ल्याउनु भयो? सर, हामी अलि समयको अन्त्यमा आइपुगेका छौँ। यसै कारणले गर्दाखेरि संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेको यो नेपाल र नेपाली जनताको व्यवस्थै होइन। त्यसैले संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाल, जो हामी विक्रम सम्वत 1825 देखि आजसम्म आयौं र यो बीचमा 23 वर्ष युद्ध गरे पृथ्वीनारायण शाह एक्लैले। उहाँपछि 72 वर्षसम्म राज्यलक्ष्मीले नेपाल आर्जन गर्नु, अनि पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेको त्यत्रो भूमि आर्जन गरेको यो देश, त्यो वीरगाथा आज फातेमा सुमारलाई चिठी लेखेर एमसीसीमा नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो। यस्तो यो देशका मान्छे यो राज्य प्रणाली हो भने। यसै कारणले गर्दाखेरि संवैधानिक राज संस्था हिन्दू राष्ट्र अखण्ड नेपाल भन्दा बाहेक अर्को विकल्प छैन। तपाईले जसरी दिल्लीमा गएर 12 मधेस हिसाब गर्नुभयो नि, म एक लाइन भनेर टुङ्ग्याएँ, भारतको राष्ट्रिय फूल गुलाब, हाम्रो राष्ट्रिय फूल लाली गुराँस, अनि लाली गुराँस पनि रातै हुन्छ, गुलाब पनि रातै हुन्छ। तर आदरणीय पत्रकार महोदय, गुलाबमा काँडा हुन्छ, लाली गुराँसमा काँडा हुँदैन। त्यसकारणले गर्दाखेरि हामी त्यो वसुधैव कुटुम्बकम, त्यत्रो संसार कसैलाई नबिजाउने, तपाई गाई राष्ट्रिय जनावर भनेर संविधानमा लेख्नुहुन्छ, गाईको दूध जमाएर अक्षतामा दही मुछेर टीका लगाउनुहुन्छ प्रचण्डजी, माधव नेपाल, बाबुराम भट्टराईजीहरू, अनि गाई काटेर खान पाउनुपर्छ भन्ने कानुन बनाउनुहुन्छ। अझै अर्को कुरा, क्षमा चाहूँ, म एउटा आमाको छोरा हुँ अथवा मेरी आमा पनि कसैको छोरी नै हुन्, तर आमाको चाहिँ दूध मात्रै खाइन्छ, गाईको चाहिँ दूध पनि खाइन्छ, पिसाब पनि खाइन्छ। त्यसलाई काटेर अनि तपाईँ हिन्दू राष्ट्र समाप्त गर्नुभएको छ। यो नेपाली जनताको व्यवस्था हो? त्यसैले संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र नेपाल र नेपाली जनताको राज्य व्यवस्था होइन, यसको अन्त्य अवश्यम्भावी छ। हुन्छ, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि यहाँ उपस्थित गराएर मेरा 2-4टा अभिव्यक्ति राख्ने अवसर प्रदान गर्नुभयो। ओमकार टेलिभिजनको वार्तालाप कार्यक्रमलाई हार्दिक नमन प्रणाम। हुन्छ, हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग भर्खरै वार्तालापमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईज्यू। उहाँसँग गरिएको कुराकानी यही सकिएको छ। म लगायत वार्तालाप टिमलाई बिदा दिनुहोस्। ओमकार टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।